भिडियो गरेर त्यस्तै गर्न पर्ने कि त्यो भिडियो सुताएर चाहिँ त्यो बोली मात्रै सुन्ने आवाज मात्रै जान्छ यस्तो हो ल ओके एफिसीको पुस्तक 5 अध्यायको 5 पद यहाँ यसरी लेखिएको छ। म सबैजनालाई पढेर सुनाएँ यो। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। यो मैले तपाईँलाई सुरुबाट पढेन, मैले बिचैबाट पढेको छु। उत्तराधिकार छैन भनेर लेखिएको छ। के लेखिएको छ भने मानिस, अशुद्ध मानिस, व्यभिचारी मानिस अर्थात् लोभी मानिस ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकारी छैन। अधिकारी र उत्तराधिकारीमा पनि फरक छ है। अधिकारी र उत्तराधिकारीमा पनि फरक छ है। अधिकार भनेको पाएको भनेको चाहिँ कुनै केही कुराहरूबाट ल तिमीले चाहिँ यो गर्न सक्छ है भनेर अधिकार पाएको हुन्छ भने उत्तराधिकारी चाहिँ यस्तोलाई भन्छ जो चाहिँ उसको आफ्नै हुन्छ है। उसको आफ्नै हुन्छ अर्थात् बाउको छोरा भने जस्तो हुन्छ। यो वचन चाहिँ मैले किन बीचबाट पढेको हो भने यो वचनको खण्डले के बताउन खोजिरहेको छ भने व्यभिचारी अनि त्यसपछि अर्को के छ अरे अनि अशुद्ध मानिस छ हैन। व्यभिचारी, अशुद्ध मानिस र लोभी मानिस ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकारी छैन भनेर लेखिएको यो वचन हो। यो वचनको मास्ती र यसको चाहिँ टपिक्स हुन्छ के हुन्छ भने त्यही हो के भन्छ त्यो गलत गर्ने मानिस अर्थात् नदिने मानिस, दशांश टाइममा नदिने मानिस, दशांशलाई लुकाउने मानिस अनि त्यसपछि के भन्छ अरू गलत सोच भएका मानिस, गलत विचार भएका मानिसलाई कुनै पनि उत्तराधिकारी छैन भन्ने कुरा चाहिँ देखाइएको कुरा हो यो। तर यसमा मैले विशेष जोड दिन खोजेको कुरा चाहिँ के हो भने चाहिँ यो लोभी भन्ने अर्थ चाहिँ मैले तपाईँहरूको बिचमा बताउन खोजेको। लोभीलाई यसले भन्छ मूर्ति पूजा भनेर भनिएको छ। त्यहाँ ब्राकेटमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ बाइबलमा हैन, मूर्ति पूजा भनेको छ। अब हेरौँ है के भन्छ। यस्तो मानिसहरूलाई के अरे व्यभिचारी, अशुद्ध मानिस र लोभी मानिस, यी तीनटा कुरा भएको मान्छे चाहिँ उत्तराधिकारी छैन भनेर लेखिएको छ। अब कहाँ उत्तराधिकारी छैन भन्ने कुरातिर जाउँ है हामी। त्यहाँ के लेखेको छ भने ख्रिस्ट येशूमा भनेको मात्रै छैन हैन, स्वर्गमा मात्रै भनेको छैन। कहाँ भनेको छ भन्दा ख्रिस्ट र परमेश्वरको राज्य, दुईवटा कुरा छ यहाँ। आज म तपाईँहरूलाई यसको बारेमा बताउँछु। दुईवटा कुरा छ, जो ख्रिस्टको राज्य हो अनि अर्को दोस्रो कुरा के हो, परमेश्वरको राज्य हो। जब म यो वचनलाई पढ्दै गएँ नि, वचन त हामी पढ्दै जान्छौँ होइन, तीनौँ पढ्छौँ, तर यो वचन मैले 2-3 चोटि पढिसकेको थिएँ। तर जब मैले पढ्दै गएँ ख्रिस्ट र ख्रिस्टको राज्य भनेर मेरो आफ्नो मनमा आफैमा क्वेसन आयो। लोभी मानिस भनेको कस्तो मानिस रहेछ? मूर्ति पूजा गर्ने मानिस रहेछ, हो कि होइन? अनि त्यस्ता व्यक्तिहरू, व्यभिचारी, गलत सोच भएका अर्थात् अशुद्ध मानिस र लोभी मानिस चाहिँ ख्रिस्ट र भनेको छ है, ख्रिस्ट र परमेश्वरको राज्यमा उत्तराधिकारी छैन। अब के होला यो ख्रिस्टको राज्य र परमेश्वरको राज्य भनेको? एक्चुअली मलाई भन्नुहोस् त के होला? मैले सबै जान्दैछु तपाईँहरूलाई। ख्रिस्टको राज्य भनेको के हो अनि परमेश्वरको राज्य भनेको के होला? What is meant by kingdom of Christ and kingdom of God? Different. के होला ख्रिस्टको राज्य एन्ड
एन्ड परमेश्वरको राज्य। दुईवटा कुरा छ यहाँ, दुईवटा कुराकै उत्तराधिकार छैन भनेर लेखिएको छ। लोभी गर्ने मानिसलाई पनि है यहाँ भनिएको छ। अब हाम्रो विचारमा यसो विचार गऱ्यौँ कि हामी कस्ता छौँ होइन, हामी कस्ता छौँ। हामीसँग प्रशस्त पैसा भयो भने चाहिँ के हुन्छ, हामीलाई लोभ लाग्छ होइन। ल के भन्न खोजेको होला यो वचनले? दुईवटा कुरा छ यहाँ भन्दैछु मैले, ख्रिस्टको राज्य एन्ड परमेश्वरको राज्य, यो दुइटैको चाहिँ उत्तराधिकारी छैन अरे। आज यो कुरालाई हामी सिक्छौँ। छ के छ, के छ भाइ? ख्रिस्टको राज्य र परमेश्वरको राज्य के छ फरक? के छ? हाम्रो के अरे सोनी बहिनी, के अरे ज्योति बहिनी हो, ज्योति चम्किरहेको छ त्यही भएर देखियो। के छ जोइल भाइ? के होला ख्रिस्टको राज्य अनि परमेश्वरको राज्य भनेको? यो दुइटैमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई अधिकार छैन अरे, भने उत्तराधिकारी छैन तिनीहरू। के होला त्यो भन्न खोजेको भनेको के? पहिलो कुरा के अरे व्यभिचारी मानिस, दोस्रो कुरा अशुद्ध मानिस, तेस्रो कुरा लोभी मानिस जसलाई ब्राकेटमा मूर्ति पूजा भनेर लेखिएको छ। यो दुइटै मानिस चाहिँ ख्रिस्ट र परमेश्वरको राज्यमा उत्तराधिकारी छैन। नो यस अनि जस्तै परमेश्वरको राज्य भन्नाले अब अनन्त जीवनमा पाउने भयो नि त। उनीहरूले परमेश्वरको अनि परमेश्वरले नचिनेपछि त नरकमा जाने जो भयो, स्वर्गमा जाने भयो नि त। त्यही भएर उनीहरू अनन्त जीवन। अहिले कुरा गरौँ है। ल सन्तोष अहिले के भन्दै थियो? के होला भनेको? के फरक होइन, के होला त भन्नाले यो दुईटा वर्ड फरक हो, तर के होला भन्न खोजेको? ल सुन सुन सुन, व्यभिचार मानिस, अशुद्ध मानिस अनि के अरे मूर्ति पूजा के अरे लोभी मानिसलाई ख्रिस्टको राज्य र परमेश्वरको राज्यमा उत्तराधिकारी छैन। के होला? ख्रिस्टको राज्यमा पनि छैन अनि परमेश्वरको राज्यमा पनि छैन उत्तराधिकारी। बलिदानद्वारा आज हामी चाहिँ ख्रिस्टकै नामद्वारा आएका छौँ। उहाँमा पनि हामी चाहिँ उत्तराधिकार छैन, किनभने उहाँमा पनि त्यो चाहिँ चल्दैन र त्यसभित्र प्रवेश गर्न पाउँदैन, उत्तराधिकार नै भएन। त्यहाँबाट चाहिँ प्रभुबाट चाहिँ टाढा भयो भने अनि परमेश्वरको राज्य भनेको चाहिँ जब अनन्त पछाउ हुन्छ नि होइन, त्यो अब प्रकाशको पुस्तकले भन्नुअनुसार यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन भनेको छ नि त। अनि त्यही दुवै कुरालाई चाहिँ मैले चाहिँ दिन्छु, मेरो विचार। यही कुरा झर्दैछ उहाँबाट। राम्रो, एकदमै बेस्ट दिनुभयो तपाईँलाई, धेरै धन्यवाद। अरू कोही छन्? उहाँले भन्नुभएको एकदम बेटर, राम्रो छ, धेरै राम्रो। उहाँले बताउनु एकदम एक्सिलेन्ट, उहाँले बुझ्नुभएको कुराहरू बताउनु। अरू के छ हाम्रो जवानहरूबाट? भाइ अमित, बहिनीले भनेको पनि ठिकै कुरो हो। यता ज्योति बहिनी, अनि ओहो बहिनी, के अरे नाम बहिनीको? मोहिनी लाग्ला। ल मोहिनी, ल के छ बहिनी? बहिनीसित त धेरै पछि भेट भयो होइन? नेक्स्टचोटि भेट भएको थिएन बहिनीसित। नेक्स्टचोटि हेर यो गएको उसमा भेट भएको। अरू केही छ भाइहरू? यता किरण भाइले बताउँछु म भने
के हो सृजनालाई ल ठिक छ हामी बढौँ है त अगाडि उहाँले भन्नुभएको एकदम एकुरेट हो बहिनीले भनेको पनि लगभग स्टार्टिङ पोइन्ट चाहिँ एकुरेट हो है अब चाहिँ तपाईँहरूले मैले के देख्नुपर्छ भने यो कुरामा चाहिँ त्यस्ता व्यक्तिहरू छन् जसले व्यभिचार गर्छ भनेर श्रीमान के अरे श्रीमान अरे परिस्थितिसँग स्त्रीसँग गएर सम्भोग गर्नु मात्रै व्यभिचार हुँदैन व्यभिचारको अर्थ के हो भने कसैले कुनै स्त्रीलाई देखेर उसले गलत नजरले हेर्छ भने त्यसले त्योसँग व्यभिचार गरिसकेको हुन्छ त्यो चाहिँ व्यभिचार हो है भन्न खोजेको त येशूले त पुरानो समयको बाइबलले भन्छ मैले यो धेरैचोटि भने होला व्यभिचार नगर भनेर भन्छ व्यवस्थाले भने नयाँ करारमा आएर येशूले भन्नुहुन्छ व्यवस्थादेखि के अरे व्यभिचारदेखि भाग अनि यो भाग्ने कथा चाहिँ हामी योसेफको जीवनमा पाउँछौँ हो योसेफको जीवनमा पाउँछौँ होइन ऊ चाहिँ व्यभिचारदेखि त्यो स्त्रीबाट भागेको छ होइन भागेको छ हो यो समयमा हामी अर्थात् भाग भनेको अर्थ हुन्छ के भने कुनै स्त्रीलाई देखिरह्यो भने आजकल त गेटअप पनि त्यस्तै हुन्छ स्त्रीहरूको सबैलाई थाहा छैन होइन हुन त स्त्रीलाई मात्रै नकोचौँ के जेन्ट्स पनि फेरि त्यही प्रकारका हुन्छन् फेरि त्यही प्रकारकै हेर्ने हुन्छन् होइन तर त्यो कुराहरूबाट इट्स ओके इनफ अनि टाउको आफ्नो जुन स्थानबाट हिँड्यो त्यो स्थानबाट सिधा मोडा गराएर त्यो घोडालाई त्यो यस्तो के भन्छ जोत्ने बेलामा लगाइदिन्छन् नि त्यो घोडालाई होइन त्योलाई गोरुलाई त्यो मोल हो त्यस्तो लाएर हिँडे जस्तो यता परिस्थिति छ है मेरो अगाडि मेरो पछाडि मेरो दायाँ बायाँमा भनेर अगाडि हिँड्नुपर्छ किनकि देख्ने बित्तिकै उसको बनावट देख्ने बित्तिकै मान्छेको आँखाले हेर्छ अनि उसले ती कुराहरू सोच्छ अनि सोच्ने बित्तिकै हामी फसिहाल्यो कहाँ फस्यो व्यभिचारमा फस्यो त्यस्ता मानिसहरू अनि अशुद्ध मन भएका मानिसहरू अब अशुद्ध मनको पनि स्पष्ट गराइदिउँ तपाईँहरूलाई यो माझमै हजुरलाई थाहा छ के हो भनेर तर म तपाईँलाई बताउँछु अशुद्ध मन भनेको के हो भने त्यस्ता कुराहरूलाई देखेर विभिन्न प्रकारका सोच्ने घिनलाग्दा मनहरू विचार गर्ने त्यस्ता हो फल्नालाई देखेर चाहिँ विभिन्न प्रकार सोचेर विभिन्न क्रियाकलापहरू गर्ने कुराहरू हुन्छ फल्नालाई चाहिँ फल्ना यस्ती रहेछ भित्रभित्र उसको निम्ति गलत सोच गर्ने कुराहरू हुन्छ यस्ता गलत मनका कुराहरू भन्न खोजेको अशुद्ध मन होइन यो चाहिँ बाहिरी कुरा मात्रै गरेछ है यो बाइबलले बाहिरी कुरा अर्थात् प्राणको र शरीरको मात्रै कुरा गरेको छ आत्माको कुरा गरेको छैन अहिले है मैले बताउँदै गइरहेको अशुद्ध मन त्यसपछि व्यभिचार अनि त्यसपछि के हो लोभ ल यो तिनटै कुरा लोभको अर्थ हुन्छ तपाईँको र मैले चाहिँ त्यो बताउनै पर्दैन मैले कि तपाईँहरूको बिचमा भर्खर यहाँ केही देख्नुपर्छ मिठो मिठो रसगुल्ला यहाँ जग्रा बाँध्नु पहिल्यै मगाएर झम्टेर खाऊँ कि जस्तो हुन्छ किनकि हामीलाई त्यो भित्रैबाट त्यो फिलहरू आउँछ अनि त्यसपछि हामी त्यसलाई गरिहाल्नु मनपर्छ त्यो हाम्रो एउटा पन हो लोभको पन हो अनि त्यसपछि यो लोभको पन त त्यो कुरामा ठिकै छ तर अरू कुराहरूमा जस्तै मण्डलीमा दिने कुराहरूमा गरिबहरूलाई दिने कुराहरूमा होइन त्यसपछि अनि विभिन्न दुखी गरिबहरू जस्तो बाटोमा हिँड्दाखेरि उनीहरूलाई दिने कुराहरूमा अनि मैले धेरैचोटि भने होला हामी महिनाको चाहिँ 1 लाख रुपियाँ प्रभु मलाई महिनाको 1 लाख रुपियाँ जुटाइदिनुहोस् मैले यस्तो जब गर्छु मेरो तलब चाहिँ धेरै होस् म तपाईँलाई भने जतिको दशंश दिन्छु भनेर हामी प्रार्थना गर्छौँ होला मनमा नै होइन अनि परमेश्वरले जुटाउनु पनि हुन्छ प्रार्थना सुन्नुहुन्छ जस्तै कसैको 30,000 तलब हुन्छ होला अनि ट्याक्क उसले हिसाब गर्छ महिनामा टक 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 हुन्छ कति 23,000 को 3,000 हुन्छ हो कि न त्यसपछि अब शनिबार जाने दशम दिने बेलामा चट्ट उठेर हो 3,000 को पत्ता अलि धेरै हुन्छ क्या प्रभु 2,000 त खोल्थ्यौँ 1,000 मात्रै हामी खामा आएर हाल्नु त्यो मनको लोभ भन्ने बेलामा लोभ आएन तर देखिसकेपछि गर्ने बेलामा लोभ आयो त्यो हो के हो भने शारीरिक इच्छा हो यो वचनले बताउँदैछ हाम्रो शारीरिक इच्छालाई बताउँदैछ है शारीरिक आत्माको कुरा गरेको छैन तर शारीरिक इच्छालाई बताउँदैछ के व्यभिचार पनि शारीरिक इच्छा हो लोभ पनि शारीरिक इच्छा हो अनि अशुद्ध मन पनि शारीरिक इच्छामा पर्छ जो प्राणसँग सम्बन्धित हुन्छ मनलाई प्राणसित सम्बन्धित गरेको कुरा प्राप्त छ अब ख्रिस्टको राज्य उहाँले भने जस्तै ख्रिस्टको राज्य के हो भने यो अहिले हामी जिरहेको समय हो ख्रिस्टको राज्य है यो अहिले हाम्रो जिरहेको समय हो ख्रिस्टको राज्य अनि यो राज्यमा हामीलाई उहाँले चुन्नुभयो हामीलाई उहाँले आफ्नो रगतको पवित्र आत्माको छाप लाएर चुन्नुभयो
थप्पा थप्पा छाप लाएर चुन्नुभयो भने हामी उहाँका दासहरू होइनौँ। धेरैजनाले प्रार्थना गरे, ओ प्रभु तपाईँको दासले तपाईँको वचन बोल्दैछ। दास त्यो समयमा भनिन्थ्यो, तर यो समयमा के भनिन्छ? दास होइन, तिमीहरू के हो? छोराछोरी हो कि होइन? दास होइन, तिमीहरू छोराछोरी हो। अनि छोराछोरीहरू बाउको उत्तराधिकारी पाएको कुराहरू हुन्छ। जस्तै मेरो छोरा चाहिँ मेरो उत्तराधिकारी हो, म फाँचीको, उसले आफ्नो घर सम्हाल्ने, आफ्नो वंश सम्हाल्ने कुराहरू हो, होइन? आफ्नो राज्य सम्हाल्ने कुरो हो उत्तराधिकारी। अनि हामीलाई त उहाँले उत्तराधिकारी भन्नुभएको छ नि त, हो कि होइन भन्नु त? हो, हामीलाई उहाँले उत्तर गर्ने। यो समय अर्थात् हामी संसारमा जिँदाखेरि, हामी जीवितै रहँदाखेरि, यो संसारमा रहँदाखेरिसम्म यो चाहिँ ख्रिस्टको राज्य हो। यो ख्रिस्टको राज्य हो। दुईवटा कुरामा हामी प्रवेश निषेध भयो। यो कुरा भयो भने, लोभका कुरा भयो भने, अशुद्ध मन भयो भने, व्यभिचारका सोचहरू भयो भने हामी दुईवटा कुरामै छिर्न पाएनौँ। संसारको र हामी विश्वासी त भयौँ होला, ठिकै कुरो हो, हामी येशूलाई त विश्वास गऱ्यौँ होला, तर हाम्रो जीवन चाहिँ हाम्रो शारीरिक इच्छामा चलिरहेको छ भने हामी बाउको सम्पत्ति भएर के गर्ने? लङ्कामा सुन्छ कान मेरो बुझ्छ भन्ने एउटा थाहा छ कि थाहा छैन? बाउसँग आशिष छ प्रशस्त, ओ माई गड, के छ आशिष? चङ्गाइका कुराहरूको आशिष छ, प्रशस्त धन छ, प्रशस्त आशिषहरू छ, जो हामीलाई चाहिन्छ उहाँले हामीलाई दिनुभएको छ भनेर वचनले शुद्ध भन्छ भने अनि हामी त्यस्तो बाउको सम्पत्ति, उहाँ मास्तिर सम्पत्ति छ, तर हामी तल प्रार्थना गर्दैछौँ, हाम्रो जीवन चाहिँ परिवर्तन भइरहेको छैन भने त्यो लङ्कामा सुन्छ कान मेरो बुझ्छ, त्यो माथि प्रशस्त आशिषबाट हामीलाई के फाइदा भयो? हाम्रो चरित्र, हामी शारीरिक अनुसार चल्दैछौँ होइन? त्यसै कारण यो फरक के कुरा हो भने ख्रिस्टको राज्य चाहिँ यही हो। ख्रिस्टको राज्य, उहाँले आफ्नो राज्य स्थापित गरेर जानुभयो। तपाईँ र म ख्रिस्टको राज्य, तपाईँ र मेरो जीवनको चरित्र हो ख्रिस्टको राज्य, जो मानिसहरूले देख्छ, ओ दिस इज अ क्राइस्ट, दिस इज अ क्राइस्ट अफ चाइल्ड, सन, डटर, यो परमेश्वरको छोरा हो, यो परमेश्वरको छोरी हो। मानिसहरूले देखेर तिमीहरूलाई भन्न सकुन्, मानिसहरूले देख्दा ओ सामेल चाहिँ, ओ सामेल त यस्तो गर्दै हिँडेछ अरे, बेविचारमा फस्यो अरे, अनि के भन्ने त्यसलाई? हो, हाम्रो शारीरिक इच्छा हुन्छ। हामी केटा होस् चाहे केटी होस्, चाहे श्रीमान होस् चाहे श्रीमान, हामीलाई चाहिन्छ त्यो कुराहरू। शारीरिक इच्छा हुन्छ हामीमा, तर इच्छा भयो भन्दैमा जे पाए त्यो गर्दै हिँड्ने। पावलले के सिकाउँछ? तिमीहरूले स्वतन्त्र पाएका छौ, तर के स्वतन्त्र पायो भन्दैमा तिमीहरूले जे पाए त्यही गर्दै हिँड्ने त होइन? हामी स्वतन्त्र पाएका छौँ, तर कस्तो खालको स्वतन्त्र पाएका छौँ थाहा छ? हामीले स्वतन्त्र पाएका छौँ, तर कस्तो खालको? जो पहिलाका रीतिथितिमा, पहिलाका पुरानो मनस्थितिमा, जुन स्थितिमा हामी हिँड्थ्यौँ नि, जुन घिनलाग्ने कुराहरूमा हामी हिँड्ने गर्थ्यौँ नि, विभिन्न प्रकारका सोचहरू राखेर, फल्ना केटीलाई मैले यति धेरै केटी पटाएँ होइन, मैले यति धेरै सम्पत्ति जोडेँ, मैले यति धेरै चाहिँ उस गरेँ भने जुन एउटा आफैमा म भन्ने शब्द लिएर मेरो बलले मैले गरेँ, मेरो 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 भन्दै हामी हिँड्ने गर्थ्यौँ नि, ती सम्पत्ति हो जो कि हामी आफूले चलाएको छैन कि आत्माले चलाएको छैन कि हामी आफूलाई कसैले चलाउँदैछ, त्यो स्थितिमा हामी हिँड्थ्यौँ नि। त्यो स्थितिबाट हामीले परमेश्वर छुटाउनु हो कि होइन? परमेश्वर हामीले छुटाउनु भयो क्या? हामी त त्यतिखेर त बन्धनमा थियो। हो, हामीसँग प्रशस्त धन थियो होला, तर हामीसँग शान्ति थिएन। हो, हामीसँग प्रशस्त हामीलाई चेक गर्ने डक्टरहरू थियो होला, हामीसित सबै कुराहरू थियो होला, तर हामीसित रोगहरू प्रशस्तै थियो। हामी हेर्छौँ भने धनी मान्छेहरूलाई सुगर प्रेसर भएकै हुन्छ, रोगहरू लाखै हुन्छ। हो, नाइ फेरि क्रिस्चियन भएरै यो हुँदैन भन्ने छैन, हुन्छ, तर हामीलाई जिउने आशा छ। के छ? ख्रिस्ट छ। मरे पनि ख्रिस्टमा, बाँचे पनि ख्रिस्टमा। हामीलाई त्यो एउटा शान्ति दिने वे छ, बाटो छ। गरिबी भएर हामीलाई दुई छाक खानुपर्छ, तै पनि हामी ख्रिस्टमा शान्ति पाएका छौँ। सबैभन्दा ठुलो शान्ति के को? आत्मा र मनको शान्ति, त्यो पाएका छौँ। त्यसै कारण हामी स्वतन्त्र भएका, अनि हामी स्वतन्त्र भएका छोराछोरी फेरि हामी किन चाहिँ अस्वतन्त्र खोज्दैछौँ? आज हामी यो जवानहरूलाई हामीलाई पुग्छौँ,
हामी आज कतातिर दौडिँदैछौँ होइन? हामीलाई उहाँले ख्रिस्टको राज्यमा ल्याउनु भएको छ। पावलले बताए अनुसार उहाँले हामीलाई उहाँको राज्यमा ल्याउनु भएको छ। यो समय उहाँको राज्य हो, यो समय उहाँले स्थापित गर्नुभएको समय हो, यो समय उहाँले चाहिँ उहाँको उपस्थिति हुने समय हो यो समय। अनि यसैलाई भन्छ ख्रिस्टको राज्य भनेर। अब यदि हामीमा त्यो कुराहरू देखियो भने अनि हामी यहीँबाट हाम्रो खेल खत्तम भयो भने अब परमेश्वरको राज्यमा त हामी कसरी छिर्ने? जहाँ न्यायको दिन हुन्छ। यो परमेश्वरको राज्य भनेको चाहिँ के हो भने मृत्यु पछाडिको भनेर भन्छ। मृत्यु पछाडि आउने दिन जहाँ परमेश्वरको राज्य छ। परमेश्वरको राज्यमा त झन् हामी कसरी छिर्ने? परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र परमेश्वर हुनुहुन्छ। हो, पवित्र, जसले सूर्यलाई बनाउनु भयो भनेपछि सूर्यलाई त हामी यसरी ठाडो आँखाले हेर्न सक्दैनौँ। अहिले बाहिर गएर घाममा हेर्न सक्छौँ? सक्दैनौँ नि त। ठाडो आँखाले हेर्न हाम्रो आँखा जान्छ, 1 घन्टासम्म हेरेर बसेन आँखा थपकी हुन्छ हाम्रो, हो कि नै? किन हामी हेर्न सक्दैनौँ नि त? अनि सूर्यलाई बनाउनुले परमेश्वर झन् कति पवित्र हुनुहुन्छ होला। अनि त्यस्तो पवित्र परमेश्वरको नजिक अपवित्र चिज जान सक्छ र? सक्दैन। नो। धेरैजनाको जीवन चाहिँ आज कस्तो भइरहेको छ भने धेरैजनाले भन्छन् नि, यो विषय मलाई ठ्याक्कै याद आयो, क्रिस्चियन भएर अन्य जाति बिहा गर्ने। अनि पवित्र र अपवित्र पनि मेल हुन्छ र? हुँदैन। यो कुरा पनि मैले अलिकति बताइदिउँ है बिहाको विषयमा पनि। अपवित्र र पवित्र कहिले मेल हुन्छ? हुँदैन। परमेश्वरसँग त अपवित्र चिज जान सक्दैन मृत्यु पछाडिको कुरामा। अनि हामी शरीरमा जिउँदाखेरि पनि, हामी पवित्र जीवन जिउँदाखेरि, तपाईँ र मेरो जीवन पवित्र जीवन जिउँदै गर्दाखेरि पनि त्यसमा अपवित्र चिज चाहिँ आयो भने चाहिँ त्यो एकदमै ठुलो त्यहाँ भुल र गल्ती हुन्छ। अनि त्यसको परिणाम तपाईँहरूले भोग्नुपर्छ, तपाईँ आफैले भोग्नुपर्छ। त्यसै कारण हामीलाई पवित्र चिज भनेको परमेश्वर हुनुहुन्छ, जहाँ चाहिँ अपवित्र चिज जान सक्दैन, जहाँ बेविचार जान सक्दैन, जहाँ लोभ जान सक्दैन, जहाँ ईर्ष्या जान सक्दैन, जहाँ चाहिँ के अरे गलत मन भएका मानिसहरू जान सक्दैन, त्यो ठाउँमा जान सक्दैन, हेर्न सक्दैन। त्यसै कारण हामी त परमेश्वरमा पवित्र जाति हुनलाई बोलाइएको हो नि त, हो कि होइन भाइ? हो नि त। अनि पवित्र जाति हुनलाई हामी बोलाइएका हौँ। यो संसारमा परमेश्वरको ख्रिस्टको राज्यमा दुईवटा कुरा फरक हुन्छ है। यो पहिला पढ्दा मैले यो सर्लकै पढेँ, मैले बुझेको थिएन। र मैले यसलाई पढेँ, यसो हेरेँ, यो त फरक पो कुरा रहेछ त। परमेश्वरको राज्यमा र ख्रिस्टको राज्यमा भन्ने कुरा त फरक रहेछ। किनकि जबसम्म हामी ख्रिस्टको राज्यमा हामी तयार हुने हो। कोही पनि सबै प्रफिट छैन, कोहीले पनि 81 सबै कुराहरू छोड्न सक्दैन। तर अस्ति कसले वचन बताउँदै थियो, कहाँनिर कुनै विश्वासको बारेमा वचन थियो। जबसम्म हामीले हाम्रो आत्माको विश्वासलाई बढाउँदै जान्छौँ अनि बाहिर ती कुराहरू देखिन सुरु गर्छ, प्राण शरीरमा देखिने कुराहरू, त्यो कुराहरू देखिन सुरु गर्छ। त्यसैले पहिलो कुरा हामीले यो बुझ्नुपर्छ कि ख्रिस्टको राज्यमा यो समय चाहिँ ख्रिस्टको राज्य हो। यो समय चाहिँ उहाँले स्थापित गरेर जानुभएको समय हो यो समय। अनि हामीहरू चाहिँ यो समयमा एकदमै यस्ता कुरा भनेको शारीरिक कुराहरूबाट, अनि शारीरिक कुरा चाहिँ देखिने कुराहरू हुन्छ, अनि ती कुराहरूबाट हामी टाढा रहनुपर्छ है। ती कुराबाट हामी टाढा रहनुपर्छ। अनि यो जबसम्म, अनि मान्छेले धेरैजनाले भन्छ हामी त परिवर्तन हुनै सक्दैन, कति प्रार्थना गर्छ प्रभु, यो मन कति प्रार्थना गर्छ प्रभु, यस्तो गलत भिडियोमा हेर्दिनँ भनेर। अनि मनले मान्दैन। अनि कहिलेकाहीँ यसो फेसबुक हेर्दा पनि गलत भिडियो आउँछ, ओहो यसैमा खोज्न मलाई ठस्सै दबायो, त्यसपछि झन् गलत। त्यो हाम्रो स्वभाव हो, किनकि हाम्रो शरीरले नै त्यही चाहेको हुन्छ।
थाहा छ शरीर र आत्मा नि यो दुईटै फरक कुरा हो। आत्माले प्राणले आत्मा ख्रीष्ट येशूमा विश्वासद्वारा ठिक ठाउँमा आइरहेको हुन्छ, तर प्राण यस्तो चिज हो जसले यो शरीरलाई उस्काउने काम गर्छ। बुझ्दै हुनुहुन्छ कि? बुझ्दै हुनुहुन्छ? त्यहाँबाट आत्माले प्राणले शरीरलाई उस्काउने काम गर्छ। तैँले आज यो गर। जबसम्म हामीले ख्रीष्टलाई मेरो प्रभु तपाईँ साँच्चै नै म तपाईँलाई प्रेम गर्छु भन्ने जबसम्म हामीले यो कुरा जान्दैनौँ नि प्रभुमा, जबसम्म हामीले यो कुरा राख्दैनौँ नि प्रभुमा, तबसम्म हाम्रो जीवन परिवर्तन हुँदैन। कहिले पनि परिवर्तन हुँदैन हाम्रो जीवन। कहिले परिवर्तन हुन सुरु गर्छ भने पवित्र आत्माले हामीलाई जब भित्र आत्मामा सामर्थ्य देखाउन सुरु गर्नुहुन्छ, सही प्रभुलाई चिन्ने कुराहरूमा उसले आफ्नो समय प्रभुलाई दिने कोसिस गर्छ। अनि उसले दिन सक्दैन होला, कतिपय समयमा उसलाई गाह्रो हुन्छ होला, त्यही पनि उसले दिने कोसिस गर्छ भने चाहिँ उसको बाहिरी रूप शारीरिक कुरा पनि बिस्तारै परिवर्तन हुँदै जान्छ। उसलाई चाहिने शक्ति अथवा संयमका कुराहरू, होइन, हामी गलाती 5:22 हेऱ्यौँ भने त्यहाँ छ संयमका कुराहरू। अनि त्यसपछि धेरै कुराहरू छन् जसले हामीलाई हाम्रो दैनिकी जीवनमा, सांसारिक जीवनमा एउटा असल क्रिस्चियन जवानी भएर जिउन सिकाउँछ र हिँड्न सिकाउँछ। अनि यही कुरा हो कि आज हामीले भन्छौँ होला म कसैको लागि म चाहिँ तिम्रो लागि मरिदिन्छु, मैले तिमीलाई यति बहिनीलाई भत्ता परेन यसो भन्दा माफ गर्नु होला। कोहीले फ्याट्टै भनिहाल्छ आई लभ यु अरे, होइन, बहिनीले कसरी भने होला पुर्लुक्क मलाई यत्रोसम्म हेर्दैन बहिनीले, भाइलाई भनिरहेको भएर होला, यसो हेर्दा होइन दाइले आज कहाँबाट आई लभ यु भन्यो होइन, आई लभ यु अझै रिसाओ कि आई लभ यु भन्दै ल अब ज्योति बहिनीलाई घट परे जस्तो छ। ठिकै छ, हामी यो आई लभ यु भनेर त भन्छौँ हामी, होइन, कति राम्रो शब्द छ आई लभ यु, होइन, हो कि होइन? अनि हामीले धेरैजनालाई भन्यो होला, होइन, कि भने छैनौँ न, घर त परे गऱ्यो होला नि, त्यो फेरि त्यो बाहिर परे गर्ने है भन्छौँ, होइन। अनि यी सबै कुरा के हो भने अनि यदि कसैले कसैलाई प्रेम गर्छ भने, यदि कसैले कसैलाई प्रेम गर्छ भने अनि त्यो चाहिँ त्यसको लागि मर्न तयार हुनुपर्छ है। त्यो आई लभ यु शब्दले मात्र केही पनि हुँदैन। अहिले धेरैजनाले के भन्छ अहिलेको लभ, अब त्यतातिर जाउँ, म पनि त्यही लभमै पर्छु किनकि मैले लभ म्यारेज गरेँ, तर मैले भन्छु आफैलाई कि आई एम भेरी रङ, होइन, मेरो बाटो गलत थियो। मैले यो कुरा चाहिँ अलिकति तिमीहरूको बिचमा के जोड्न चाहेँ भने तपाईँ प्रत्येकको बिचमा लभ के बल्ल चाहिँ दाइले सही कुरा गर्नुभयो भन्यो, ल ठिक छ, भाइलाई मन पर्छ यो कुरा, ल जाम अगाडि बढौँ। यो लभ भन्ने कुरा अहिलेको जवान र जवानीमा चाहिँ के कुरा हुन्छ भने धेरै एकदमै चासोको विषय हो यो। धेरैजनाको कान पनि ठाडा हुँदैन यो कुरा सुन्ने बित्तिकै, अनि हाम्रो ओसीका बहिनीको ठाडो भइसकेको छ। ल अनि के हुन्छ भने यसमा चाहिँ हामी शारीरिक कुरालाई प्रयोग गर्छौँ लभमा, किनकि कोही काली छ भने छि यो त काली रहेछ भयो हेर्दिनँ भन्छौँ केटा हो। भाइले घट पऱ्यो क्या हो। अनि कोही गोरी छैन, आहा यो केटी कति राम्रो, यो केटा कति राम्रो भन्छन्। तर हेर, फर्स्ट अफ अल लभ गर्ने मान्छेहरूलाई यसो विचार गर त, कहिले पनि मन हेरेर उसले लभ गरेको हुँदैन। उसले पहिला सुरुमा रूप हेरेर लभ गरेको हुन्छ। किन? अब यहाँ हामी स्पष्ट देख्न चाहन्छौँ कि शारीरिक इच्छालाई, त्यसलाई देख्छौँ भने हामी फर्स्ट अफ अल रूपलाई देख्छौँ। त्यो भनेको के हो? शारीरिक इच्छा।
शारीरिक इच्छालाई हामी हेरिरहेका हुन्छौँ, शारीरिक इच्छाले हामीले चाह गरिरहेका हुन्छौँ है। त्यसै कारण यदि कोहीले कपिल भाइ यदि तिमीले मलाई प्रेम गरेनौ भने म मर्न तयार छु भनेर फ्याट्टै भनिदियो भने कसैले नभएर म उठाइहाल्छु आज चाहिँ धर्मदाइले भनेर होइन। बरु चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ हतार हतार चाहिँ ड्रममै भए पनि 32मा लिएर हुन्छ कि कसरी हुन्छ भने नै गर्न हाम्रो 60 पोइन्टलाई जात्रै गत परेर चाहिँ बहिनीको विचार त छैन। बहिनी ड्रम श्रममा यसो 32मा लिनु हेर हामीलाई यसुले झुटो प्रेम गर्नुभयो त यसुले हामीलाई सदैव आई लभ यु भनेर भन्नुहुन्छ हो कि होइन? ल भन त उहाँले त हामीलाई भन्नुभयो र उहाँले आफ्नो कर्तव्य पनि पुरा गर्नुभयो हो कि होइन? हो कि होइन? डाइ फर यु योर सिन होइन हाम्रो लागि उहाँ मर्नुभएको हो नि त हो कि होइन? हाम्रो लागि उहाँले आफ्नो रगत बगाउनु भयो। उहाँले जे भन्नुभयो नि उहाँले त्यो गर्नुभयो। तर आज संसारको मान्छेले हेर त जे भन्नुहुन्छ तर त्यो गर्नुहुन्न। ओहो म त तिम्रो लागि आकाशको ताला झराल्ने कताबाट झार्ने हो आकाशको तारा तारा होइन दारा झराल्ने चाहिँ अनि बिहा गरेपछि मर्नु कुर्छ बुढाले कुर्छ किन भने उसले शारीरिक छ होइन त पहिला पहिला त कति गोरी दिस्यो अहिले किन काली भयो बिचरा त्यो श्रीमती घाममा मसुरो गरिरहेको हुन्छ होइन के अरे घाँस काटिरहेको हुन्छ होला उसले घामको डढेर उसको चाहिँ गोरोपन चाहिँ अहिले कालो भएको हुन्छ अनि पछि उसलाई घिरा गर्न थाल्छ त्यो बुढाले। मैले हिजो मात्रै एउटा घटना पढेको थिएँ हिजो बिहान हो कि आज बिहान के घटना पढेको थाहा छ? श्रीमतीको छोरा छ कि छोरी छ भनेर बुढाले पेट चिरेको रे हैँसाले। साँच्चैको घटना हो। आज बिहान हो कि या हिजो बिहान छोरी छ कि छोरा छ भनेर हैँसाले पेट चिरेको रे। फेरि भाइ बहिनीहरूले पनि त्यस्तै गर्ला हैँसा खोज्नु पऱ्यो भनौँला त्यो चाहिँ नगरे जे होस्। मैले भन्न खोजेको कुरा के भने त्यस्तो घटनाहरू घट्छ होइन। तर यी सबै कुरा के हुन्? शारीरिक इच्छा। छोरा भयो नि छोरी भयो नि त्यही त हो नि। एकजना मान्छे हेराउन गएछ अरे धेरै वर्ष भएको बिचरा छोराछोरी नभएको ल बाजे मेरो छोराछोरी भएको छैन यसपालि चाहिँ मेरो छोरा के अरे मेरो श्रीमतीको पेटमा बच्चा छ ल भनिदिनुहोस् बाजे छोरा हुन्छ कि छोरी भन्दा त्यो बाजेले भन्छ कि चाहिँ तपाईँको छोरा हुन्छ कि छोरी हुन्छ भने होइन कसैले भन्न सक्छ छोरा हुन्छ। तर जे भयो भने परमेश्वरले दिएको गिफ्ट हो। परमेश्वर दिएको उत्तर छोरा भए उत्तराधिकारी छोरी भए गिफ्ट हो कि होइन? मान्छेको इच्छा के छ भने देख्ने कुराहरूमा छ हेर्ने कुराहरूमा छ। देख्ने र हेर्ने सेमै वर्ड भयो होइन? जे होस् त्यो कुराहरूमा छ। त्यसै कारण मान्छे आज फँसिरहेका छन् के त्यसै कारण मान्छे आज डुबिरहेका छन् किनकि ओहो देख्छन् हो फल्नाले यत्रो घर बनायो अनि मान्छेको सोच हुन्छ कहाँ फल्नाले यत्रो ठुलो घर बनायो त्यसले के गर्यो होला दुनियाँभर कुरा गर्यो त्यसको बारेमा अनि त्यसपछि हामीले पनि त्यही गर्नु पर्यो अनि चोर लाग्ने गलत काम गर्ने किनभने उसको डाहा उसको मनमा आयो। अनि उसले त्यो डाहा आएको कारण चाहिँ के हो भने हामीले हेरेर ऊ फल्नाले त दिनदिनै पैसा हजारको गन्छ अरे अनि हेर्ने कुरामा ओ फल्ना त यति राम्रो छ त्यो मण्डलीको बहिनी त यति राम्री त्यो बहिनी त्यो बहिनीलाई यो मण्डलीको चाहिँ छोरी बनाउन पाए मान्छेहरू सोच त्यस्तो हुन्छ। अर्थात् हेर्ने कुराहरूमा हामीलाई ती कुराहरूले फसाइरहेको हुन्छ। लोभ ती कुराहरूबाट आउँछ व्यभिचार ती कुराहरूबाट आउँछ। सबैभन्दा ठुलो कुरो त आँखाले हो गर्ने। अब तपाईहरू आफू शारीरिक अनुसार चल्नु भएको छ या आत्मिक अनुसार चल्नु भएको छ? शरीर अनुसार चल्ने त्यो शरीर हो अनि आत्मा अनुसार चल्ने त्यो आत्मिक हो। यो चाहिँ परमेश्वरको वचनमा लेखिएको कुरा हो। के अरे शरीर अनुसार चल्ने त्यो शरीर हो आत्मा अनुसार चल्ने आत्मा। अनि तपाईँ र म चाहिँ के हो त? तपाईँ र म के हो? हामीहरू चाहिँ एउटा आत्मा हो।
अनि हामीहरू पहिला आत्मा थिएनौँ, हामी त मरेका मान्छेहरू थियौँ। उहाँको उपस्थितिमा उहाँले हामीलाई चुन्नुभयो र हामीलाई असल आत्मा बनाउनु भयो भने अब हामी कुन अनुसारले चल्नुपर्ने रहेछ? हामी आत्मा अनुसारले चल्नुपर्छ। लोक है सन्तोष भाइ, ऊ त्यो गहुँको यति टुप्पो भाँचेर ल्याउ त जब मैले अघि हाले चाहिँ मान्थेँ। फास्ट है। अब हामी कुन अनुसारले जिउँदैछौँ यो समयमा कि हामी संसारकै मजामा हिँड्दैछौँ होइन? कि दुईतिर ठिक्क भएको छौँ, यता पनि ठिक्क यता पनि ठिक्क? हाम्रो जवानहरू चाहिँ मलाई पनि भन्थ्यो कि हाँस्थ्यो, हाम्रो जवानहरू, हाम्रो भाइ बहिनीहरू हामी त्यो चाहन्न, मण्डलीको अनि परिवारहरू त्यो चाहनुहुन्न होइन? मण्डलीले त्यो चाहँदैन कि मेरा भाइ बहिनीहरू, जवान भाइ बहिनीहरू, मण्डली परिवारहरू दुवैतिर हिँडेको चाहनुहुन्न। संसारतिर पनि ठिक्क यतातिर पनि ठिक्क। एउटा मानिस समुद्रमा या चाहिँ फेवातालमा दुईटा डुङ्गा एउटा खुट्टा यता एउटा खुट्टा यता राखेर हिँड्न कहिले पनि सक्छ? त्यो हिँड्दा जाँदा ए भन्दा त्यसको खुट्टा च्यातिन्छ, त्यही खसेर मर्ने हो कि होइन? एकचोटि ट्राई गर त ल। आत्माको बारेमा बता। यो गहुँ नि, यो के हो रे? यो गहुँ। अब यो गहुँको यो खोस्टा तिमीले यत्रो कोट्टाऊ, यसको खोस्टा लास्टमा आएपछि बल्ल यसको बिउ हुन्छ भित्र, हो कि होइन भन त? यस्तै हाम्रो आत्मालाई पनि हाम्रो प्राणले र हाम्रो शरीरले छोपेर राखेको छ। जबसम्म त्यो आत्मालाई ख्रिस्टको आत्मासम्म गाँच्दैनौ नि, कसैले एप्टार भन्ने फिल्म कसैले हेरेछ? एप्टार सबैले हेरेन वा होइन? त्यही हो, हिन्दीमा चाहिँ अवतार, या इङ्ग्लिसमा चाहिँ एप्टार भन्छ होइन? त्यहाँ चाहिँ के गरेको थियो, तिमीले यस्तो उडेको छ नि त्यो के अरे त्यो चरा ड्राइगन, त्यो त्यो फिल्ममा जति पनि घोडाहरू छन्, जति पनि त्यहाँ उसहरू छन्, त्यसको चाहिँ एउटा पुच्छर हुन्छ त्यो मान्छेको। त्यो पुच्छर त होइन, त्यसको त्यो बाल होला, तर त्यो घोडाको सिङसँग लिएर आएर यसरी गाँच्नुपर्छ हो। त्यो गाँसिसकेपछि नि त्यसको मन या त्यसको आत्मा र उसको आत्मा जहाँसम्म त्यसको मन र त्यसको मन सेम हुन्छ, अनि उसले भनेको मान्छ, उसले सबै गरेको मान्छ। ए जसँग सम्झे। अनि हाम्रो आत्मा पनि त्यस्तै हो। हाम्रो आत्मा हाम्रो परमेश्वरसँग कनेक्सन भएको हुनुपर्छ। त्यसपछि हामीले चलाउने शरीर, हामीले चलाउने मन पनि परमेश्वर जस्तै हुँदै जान्छ। आमेन, हुँदै जान्छ। अनि देखिन्छ ओ फल्ना भाइ कपिल त आमा सिवन मण्डलीमा त्यस्तो प्रार्थना गर्ने मान्छे, प्रार्थनाको योद्धा। मोहनी लाग्लाई बहिनी मण्डलीको जवानलाई यस्तो चलाउँदैछ अरे। हाम्रो भाइ हो, भाइलाई यस्तो गीत गाउँछ अरे भाइले त। किनकि मान्छेले देख्न सुरु गर्छ, पवित्र आत्माले चलाएको मानिस कसैले मान्छेले देखेर उसलाई चिन्छ, यो वाह यो मानिस यस्तै। हाम्रो बहिनीलाई भनेन भने बहिनी टिसाएको मसित, ठिक छ। हाम्रो बहिनीलाई के अरे बहिनी, के टाइ अरे बहिनीको नाम? सरिता राई। बहिनी यस्तो मण्डलीमा प्रिसिङ गर्न यस्तो राम्रो असल, किन? आत्माले चलाएको चाहिँ त्यो है भाइ, है? बुझ्यो नि भाइ? बुझेको बुझेन? दाइले के भन्यो भन्यो, गहुँ त लिएर आयो, खोस्टायो, के भन्यो भन्यो, हावा आयो उडाएर लिएर गयो। थाहा छ यो गहुँको रोटी बन्नलाई नि, यो गहुँको रोटी बन्नलाई बिचरा यो गहुँलाई धेरै दुःख र कष्ट सक्छ। अर्थात् यो गहुँलाई हामीले भिजाउँछौँ पहिला, अनि यसलाई जमिनमा राख्छौँ, गाड्छौँ, हो। अब यसले बिउ झिक्नलाई, यो बुट्टा बन्नलाई यो चाहिँ अन्धकारमा माटोले दबिएर बस्नुपर्छ, होइन? दबिएर बस्नुपर्छ। बिचरा पानी सहनुपर्छ, यसले घाम सहनुपर्छ, अनि बल्ल मात्र त्यो असल प्रकारले उब्जिन्छ। अनि हाम्रो आत्मा पनि त्यस्तै भित्र छ। हामी निस्किनलाई नि हामीलाई परमेश्वरले जाँचहरू दिनुहुन्छ,
संसारको कतिपय संसारिक थोकसँग हामी लड्नुपर्छ। हेर्ने कुरामा, देख्ने कुरामा अथवा जाँचहरूमा जब हामी बढ्दै जान्छौँ नि, हामी सिक्दै जान्छौँ हामी संसारसित। अनि धेरैजना मान्छे संसारसित ठक्कर हान्छ, फल्नाले त यस्तो गरेर भयो म सक्दिनँ। तर होइन, जसरी यो बिउलाई बढ्नलाई एउटा अन्धकारबाट गुज्रिनुपर्छ अनि एउटा मजबुत कुराहरूबाट गुज्रिनुपर्छ, अनि त्यस्तै नै हाम्रो आत्मा परमेश्वरसँग बाहिरी रूपमा देखिनको लागि, पवित्र आत्मा भरिएर देखिनको लागि, हाम्रो शारीरिक कुरालाई पन्छ्याउँदै निस्किनको लागि, जसरी यो खोस्टा छ, यो खोस्टालाई हामी फकाउँछौँ यसरी फकाएपछि बल्ल यो गेडा निस्किन्छ। त्यस्तै हामीलाई ढाकेको छ। जब हामी त्यो कुराहरू निस्किन्छ नि परमेश्वरको आत्माले, अनि हाम्रो आत्मालाई चलाउन सुरु गर्छ भने अटोमेटिकली हाम्रो शरीर चल्न सुरु गर्छ। त्यस्तै हाम्रो पहिला सुरुमा त हाम्रो प्राण चल्न सुरु गर्छ त्यस्तो, किनकि हाम्रो सोच्ने भनेको प्राणमा भएका थोकहरूले हाम्रो सोच्ने विचार, हाम्रो विचारहरू ठिक हुँदै जान्छ, हाम्रो बेहोराहरू ठिक हुँदै जान्छ। हामीले पहिला जे गर्थ्यौँ हामीले त्यो अब गर्दैनौँ, किनकि हामी अब ख्रिस्टमा छौँ, हामीलाई ख्रिस्टको आत्माले चलाउँछ। अब हेर है, हाम्रो जीवन अब हामी जब चल्दै जान्छौँ, दैनिक जीवनमा हामी चल्दै जान्छौँ भने अनि हामीलाई थाहा हुन्छ हामी कुन अनुसार चल्छौँ। हामी ठ्याक्क सोच्छौँ, फल्ना म आज जान्न भन्थेँ यार, तर म आज गइहालेँ। अनि हामी त्यहाँ सोच्छौँ, ओहो हामी त गलत कुरामा आइरहेको छ, आज म कुन अनुसारले चल्दैछु? म साँच्चै आत्मा अनुसारले चल्दैछु कि म शरीर अनुसार चल्दैछु? अनि हामीलाई थाहा हुन सुरु गर्छ। ठ्याक्कै हामी देख्छौँ, हामी आफैलाई देख्छौँ। ऐनामा हामी हेऱ्यो भने हामीले आफ्नो मुहालाई देख्छौँ अनि हामीलाई सम्झना आउँछ, म त शरीर अनुसार चलिरहेछ, थाहा हुन्छ हामीले। त्यसै कारण शरीर अनुसार चल्नेहरूलाई चाहिँ अर्थात् यी यस्ता कुराहरू, लोभ भएका कुराहरू, होइन, व्यभिचार भएका मानिसहरू, यी सबै कुरा शारीरिक अनुसार हो। अनि त्यस्ता मानिसहरूलाई ख्रिस्टको राज्यमा उत्तराधिकार छैन। तिनीहरू उत्तराधिकारी हुन्, किनकि हामीहरू हौँ उत्तराधिकारी, तर छैन। अघि भने नि, लङ्कामा सुन्छ कान मेरो भोज चाहिँ, माथि सुन भएर के गर्ने, आशिष भएर के गर्ने? आशिष त छ नि त परमेश्वर, हामी छोराछोरी पनि हौँ। तर के छ भने हामी चल्ने कुराहरूमा, अर्थात् हामीले पाउनुपर्ने आशिष चाहिँ बिचैमा शैतानले चाहिँ ट्याप्पो टिपेर लिएर जान्छ। त्यसो कुनै अर्थ छैन। त्यसै कारण अहिले यो संसार नै ख्रिस्टको राज्य हो। अनि यो राज्यमा पनि उत्तराधिकारी छोराछोरी भएर, होइन, परमेश्वरको पवित्र आत्मामा भरिने छोराछोरी, सामर्थ्य बोकेको छोरा कसैले प्रार्थना गर्छ, यसोको आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु, यसोको नाममा त निस्केर जा। अनि त्यस्तो छोराछोरी बन्नलाई हामीलाई परमेश्वरले बनाउनु भएको, उहाँको राज्यमा बोलाउनु भएको। हामीलाई पाडाको मासु, बुङ्गुरको मासु झोच्नलाई बोलाउनु भएको होइन। दिनदिनै हामीलाई पार्टी गर्नलाई, फल्ना ढिस्का ठाउँमा जानलाई बोलाउनु भएको होइन। परमेश्वरको राज्य खान र पिउनुमा छैन भनेर लेखिएको छ। परमेश्वरको राज्य खानु र पिउनुमा छैन। त्यसै कारण आज यो कुरा बुझ्न जरुरी छ कि हामी कुन अनुसारले जिउँदैछौँ, कुन समयमा चल्दैछौँ, कुन अनुसारले हामी जिउँदैछौँ। शारीरिक अनुसार जिउँदैछौँ, आत्मिक अनुसार जिउँदैछौँ। यो समय ख्रिस्टको समय हो, ख्रिस्टको राज्यको समय पनि हामी त भरपूर्ण शक्तिमा, पवित्र आत्मामा भरेर जिउनु पर्ने थियो त। आज यतिका वर्ष भयो होला, होइन, हामी विश्वासी भएको कि भएन, 4-5 वर्ष भयो होला, 10 वर्ष भयो होला, कसैले 20 वर्ष भयो, तर खै आज हामीलाई कसैले पछाडि। तर हामी त पवित्र, उहाँले बोलाउनु भएको बोलावटलाई हामीले सुनेनौँ, बुझेनौँ, परमेश्वरले गरेको प्रेमलाई त हामीले ख्यालठट्टैमै उडायौँ। अनि त्यसै कारण हाम्रो जीवन परिवर्तन भएन नि त। यदि हामी प्रभुलाई प्रेम गर्थ्यौँ भने, परमेश्वरले हाम्रो निम्ति मर्नुभएको कुरालाई हामी बुझ्थ्यौँ भने आज हामीले गलत कुरा गर्थेनौँ, शारीरिक कुरा गर्थेनौँ। किनकि मनपर्ने मान्छेले भनेको कुरा मान्छौँ नि त हामीले, हो कि होइन भनौँ त। हाम्रो लभ परेको केटाले प्लिज मलाई आज यति काम गरिदेऊ न भने हामी त्यसलाई नाइ नभनिकन खुरुक्क लाएर गरिदिन्छौँ, चाहे त्यो काम जति नै कठिन होस्। बुझ्नुभयो? उहाँ सन्तोष भाइलाई बिचरा पोखराबाट ल भेट्न आइज भनेपछि बिचरा सन्तोष भाइ घर झगडा गरी जानुहुन्थ्यो भेट्न, किनकि मन परेको मान्छेलाई नि। सन्तोष भाइ एक्सिलेन्ट, सरी ल, त्यो एकदम मैले यो चाहिँ एउटा इक्जाम्पल मात्रै। किन थाहा छ, मन परेको लागि हामी जे पनि गर्नु तयार हुन्छ। तर तपाईँ र मैले तर तपाईँ र मैले परमेश्वरलाई के गर्दैछौँ? साँच्चै मन पराउँदैछौँ? यदि मन पराउँछ भने हामीले
वाक्यहरू पालन गर्छु। बुझ्यो? बहिनीलाई हाँसो लाग्छ? हो दाइले ठिकै कुरा भन्दै हुनुहुन्छ जस्तो लागिरहेछ होला होइन? हो मन पर्ने मान्छेको हामीले बोली सुन्दा नि फोनमा त 10औं घन्टा बोल्न त रातभरि हुन्छ। हेलो हजुर त्यो के कुरा आएको किनकि मनपर्ने मान्छे फोनै तातै भएर पड्कियोस् चार्जर झोसेर हुन्छ कि कानै रन्किनी गरे होइन भाइ? हो कि दाइले ठिकै कुरा हो होइन? किनकि मन पर्यो कि हामी ख्रिस्टलाई मन पराएनौँ र होइन कि ख्रिस्टले हामीलाई मन पराउनु भएन र? अनि आज हामी ख्रिस्टको लागि के गर्दैछौँ त? ख्रिस्टले यो नगर है त यो हामी एकछिनको लागि शारीरिक कुरालाई हामी गर्छौँ तर जो अनन्त जीवन दिने कुरा हो हामी त्यसलाई जानु गर्दैनौँ किनकि हामी त्यसलाई देख्दैनौँ त। त्यसै कारण नदेखेको कारणले हामी विश्वास गरेनौँ। त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो धोका हो किनकि बाइबलले भन्छ देख्ने कुरा केही समयको लागि हो र नदेख्ने कुरा कहिलेको लागि हो? अनन्तको लागि। बुझ्यो बहिनी? बुझ्यो कि? त्यसै कारण यो कुरा हामी विचार गरौँ है त। बुझ्यौ? सबैले जनाले बुझेन होइन कि बुझेन कि अरू केही प्रश्न छ कि अरू? त्यसै कारण हामी चाहिँ शारीरिक इच्छामा होइन भाइ। ल परमेश्वरले मान्छेहरूले परमेश्वरमा भन्दा भूतमा किन विश्वास गर्छ? त्यतिकै हजुरले नदेख्ने परमेश्वरलाई पनि मान्छेले हामीले देख्नेलाई विश्वास गर्छ तर नदेख्ने हामीले झ्याप्पै विश्वास गर्दैनौँ भन्नुभएको नि त अहिले भर्खर भन्दाखेरि। अनि मान्छेहरूले चाहिँ अनि हो परमेश्वर पनि देख्नुहुन्न हामी देख्न सक्दैनौँ। भूतलाई भूत प्रेतहरू भन्छ त्यसलाई हामी देख्न सक्दैनौँ तर मान्छेले बढी भगवान्लाई भन्दा बढी त्यो दुष्ट कुराहरूलाई जस्तो भूतहरूलाई चाहिँ बढी विश्वास गरेको कुराहरू हामी पाउँछौँ। जस्तै अब भूतहरूलाई भन्दाखेरि जस्तै अब कस्तो जस्तै हेराउने कुराहरूमा मैले बुझेँ। उसले भन्न खोजेको कुरा चाहिँ के हो भने जस्तै भूत छ अरे त्यहाँ भने होइन विश्वास गरेँ साँच्चै त्यहाँ त भूत छ फल्ना त हाम्रो ढडाउँदै गऱ्यो यहाँ आयो त्यो होइन त्यही कुरा भन्नु। तर परमेश्वरले यो काम गर्नु भएन भने त छैन दिमाग गर्नु भएन नि होइन। तर भूत भन्दा चाहिँ डराउनु दिन्छ हाम्रो सातो खान्छ। तर परमेश्वरले म तँलाई माया गर्छु छोरी आइज भन्दाखेरि के गर्ने म आउनु म चाहिन्न मलाई यही ठिक छ। भाइले भन्न खोजेको त्यही हो होइन भाइ? हो भन्न भाइले एकदमै राम्रो प्रश्न झिकेको के थाहा छ? भूत छ अरे त्यहाँ भन्दा हामी झट्टै विश्वास गर्छौँ। होला पनि दाइ त्यो ठाउँमा त मरेको मसान हो भन्ने भन्छौँ होइन? त्यो ठाउँमा त मान्छे खाने ठाउँ त्यो ठाउँ मान्छे चितेको भूत पनि त देखिँदैन नि त होइन? भूतले तर्साउँछ होइन? परमेश्वरहरू तर्साउनुहुन्न बिचरा केही गर्नु हामी सिधै आराधना गर्छौँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ आशिष दिनुहुन्छ त्यो कुरामा हामीले विश्वास गर्दैनौँ। भूतले तर्साउँछ हाम्रो सातो खाइदिन्छ होइन हामीलाई बिरामी पार्छ अनि त्यो कुरामा चाहिँ हामी विश्वास गर्छौँ। हो यो एकदम टाइट कुरा हो हामीले विचार गर्नुपर्ने कुरा है। यो भाइले उठाएको प्रश्न एकदमै राम्रो छ। बाइबल पढ्दैनौ र भूत हुन्छ कि हुन्न भन्नु त्यही हो दुष्टात्मा भने त्यही बा ल धेरै राम्रो असल क्वेसन। त्यो भनेको मैले अस्ति नै यो बताएको थिएँ त मैले अस्ति। यस्तो हो बहिनी जस्तै कोही बितिहाल्यो कोही मऱ्यो होइन अनि त्यो मान्छे चाहिँ मेरै घरको साइडको पर्यो भने त्यो राति त्यही बनेर डढाउन आयो भने चाहिँ त्यो मान्छे त्यसैको आत्मा आएको चाहिँ हुँदैन है। त्यो मान्छेको आत्मै आएर त्यो मान्छेलाई तर्साएको हुँदैन कि त्यो मान्छे जस्तै बनेर शैतान त 1/3 स्वर्गदूत झारेको हो नि त। त्यसै कारण उसले उसको कपी मात्रै गरेर उसले मान्छेलाई भरमाउन खोजेको हामी क्रिस्चियनहरूलाई तर्साउन चाहिँ खोजेको है। त्यो चाहिँ त्यही मान्छेको आत्मै आएर मान्छेलाई तर्साएको चाहिँ होइन। क्रिस्चियनहरू मर्ने बित्तिकै सिधै परमेश्वरसँग हुँदैन परमेश्वरसँग हुँदैन। तर हाम्रो बस्ने ठाउँ छुट्टै छ परमेश्वरसँग चाहिँ हुँदैन किनकि अझै यसु प्रभु निस्किनु भएको छैन नि त। एक छाका उहाँ निस्किनु भयो हेर यो कुरा बुझ्नुपर्छ। एक छाका हेर यसु ख्रिस्ट नमर्दासम्म
येशू ख्रिस्ट प्रभुमा नमर्दासम्म कोही पनि मान्छे स्वर्गमा गएको थिएन है। जब येशू ख्रिस्टको जन्म भयो, उहाँ मर्नुभयो अनि 3 दिन 3 रात उहाँ चाहिँ अधोलोकमा जानुभयो, जहाँ चाहिँ प्याराडाइस भन्ने ठाउँ पनि छ, त्यो ठाउँमा पनि जानुभयो, त्यहाँका आत्माहरूलाई सुसमाचार सुनाउनु भयो। अनि त्यसपछि उहाँको आत्मा सँगै अर्थात् उहाँ चाहिँ शरीरमै पछि मानिसहरूसित बस्नुभयो अनि उहाँसँगै अनि ती आत्माहरू जुन मूसाका आत्मा थिए, अब्राहमका आत्मा थिए, अर्थात् त्यो समयदेखि त्यो लास्ट समय चाहिँ के भने चोरको समयसम्म, उत्पत्तिदेखिको स्टार्टिङबाटको मानिस र त्यो जुन येशू ख्रिस्टसँग टाँसिएको मर्न थालेको चोर जसले विश्वास गर्यो नि त्यतिखेर त्योसम्मका मानिसहरू सबै स्वर्गमा उठाएर लगिए र त्यो ठाउँ खाली छ। अब चाहिँ त्यहाँ यसो आउँदासम्म फेरि त्यो ठाउँमा क्रिस्चियनहरू गएर बसिरहेको हुन्छ। त्यो ठाउँ पनि हामी के अरे असल ठाउँमा भनेर त्यसलाई चाहिँ प्याराडाइसै भन्छ है। त्यसलाई अब फेरि अब त्यो ठाउँमा चाहिँ अब फेरि हामी जान्छौँ त्यो ठाउँमा, डाइरेक्टली हामी स्वर्ग जान चाहिँ पाउँदैन किनकि न्याय भएको छैन। अरू बुझ्यो भाइ? अब हामी आफैले जाँच गर्न सक्छौँ कि म कुन अनुसार चल्दैछ। पानी खाम त ल एक्सप्लेन भन्नु पानी ल्याउँ त पानी यो विषयमा पछि बहस गरौँला, पछि बहस गरौँला बुझ्यौ नि के बुझेको बुझेन? ल हामी बताइदिनु पर्यो के उसलाई बिमलालाई के छ हजुरको राय? अब तिनी फेरि निस्किन्छौ कि निस्किनु कुरा त्यहाँ छ ल है। अब हामी कुन अनुसारले चल्छौँ भने हामी आफैलाई चेक गर्न सक्छौँ। अब हामी सबै डक्टर भइसक्यौँ है, हामी आत्मिकी डक्टर भयौँ सबैजना, बुझ्यौ? अनि हामीले हाम्रो शरीर चाहिँ कुन अब यसो बाङ्गिने बित्तिकै हामीले त हो यो चाहिँ शरीर अनुसार हो है भनेर ठ्याक्कै सम्झिनु पर्यो है, किनकि शारीरिक इच्छाले हामीलाई गलततिर लिएर गइरहेको हुन्छ होइन। त्यसै कारण हामी त्यो कुराहरू बुझ्नुपर्छ है। त्यसै कारण अब यो लास्टमा चाहिँ के छ भने त्यही हो, ख्रिस्टको राज्य भनेको यो संसार हो जहाँ हामी जिउँदैछौँ, जहाँ हामीलाई उहाँले बोलाउनु भएको छ, यो राज्यमा हामी प्रवेश भएका छौँ भने परमेश्वरको राज्य चाहिँ मृत्यु पछाडि हो। अनि जो चाहिँ उहाँ त्यो चाहिँ हाम्रो आत्माको समयमा हुन्छ, त्यो चाहिँ छुट्टै कुरा हो। अनि त्यसै कारणले यो संसारमा छँदै हामीले सही काम गऱ्यो भने अर्थात् हामी चाहिँ उहाँको उत्तराधिकारी बन्न सक्यौँ भने चाहिँ हामी परमेश्वरको राज्यमा पनि हामी उत्तराधिकारी हुनेछौँ, हामीले त्यो ठाउँ पाउनेछौँ, त्यो पुस्तकमा हाम्रो नाम लेखिनेछ भन्न खोजेको कुरा। अब हामी संसारमै छैनौँ भने त, संसारमै हामीले असल प्रकारले गरिरहेका छैनौँ भने त्यो ठाउँ त झन् धेरै पर भयो। त्यसै कारण सिक्दै जाउँ, यो ठाउँदेखि परिवर्तन एकैचोटि कोही पनि परिवर्तन हुँदैन, परिवर्तन हुने कोसिस चाहिँ गर्दै जानुपर्छ। ल अरू केही प्रार्थना भयो है? हुन्छ हुन्छ के छ सूचना सन्तोष भाइ? हामी उताको